नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाडी धिताल। म रिताजमा मुखिया। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। मौद्रिक नीतिमा गभर्नर अधिकारीको उदारता, लगानीकर्ता र व्यवसायी उत्साहित। मूल्य वृद्धि नियन्त्रण गर्ने लक्ष्य, घर जग्गालाई सहुलियत, ब्याजदरमा मौनता। प्रधानमन्त्रीको भ्रमण अघि एकपछि अर्को प्रभावशाली चिनिया नेताको आगमन। ओली र प्रचण्ड विदेश भएका बेला वाम एकताका लागि दबाव। एक चीन नीतिबारे चासो। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग स्थानीयका लागि घातक। पानीको मुहान सुक्नेदेखि बम विस्फोट गर्दा जमिनमा कम्पन, घर भत्किने सम्मका समस्याले विकराल रूप लिँदै। सुडानको डाफरमा झडपमा परि 16 जना सर्वसाधारणको मृत्यु। युद्धरत दुवै पक्षलाई वार्तामा आउन सरकारको आग्रह। सर्वसाधारणलाई निशाना नबनाउन चेतावनी। र एसीसी इमर्जिङ कपको उपाधि जित्न पाकिस्तानले भारतलाई दियो 353 रनको लक्ष्य। तैयब तारिहको 108 रनको योगदान। जवाफी ब्याटिङमा भारत। अब प्राइम समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2080-81 का लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। एक वर्षको नीति सार्वजनिक गर्दै गभर्नरले अर्थतन्त्र उकास्न महत्त्वपूर्ण भूमिका खेलेको दावी गरिएको छ। केन्द्रीय बैंकले मौद्रिक नीति निकै संयमित भएर सार्वजनिक गरेको छ। चालु आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति मार्फत नेपाल राष्ट्र बैंकले केही महत्त्वपूर्ण व्यवस्था कार्यान्वयनमा ल्याएको छ। आवश्यक कर्जाको सीमा तथा डलर सट्टै सुविधाको सीमा बढाउने, नीतिगत दर र निक्षेप सङ्कलन बोल कबोल दर घटाई, नगद अनुपात र वैधानिक तरलता अनुपातलाई यथावत राख्ने लगायतका व्यवस्था चालु आर्थिक वर्षको मौद्रिक नीतिमा राखिएका छन्। त्यस्तै नीतिगत व्यवस्थातर्फ चालु कर्जा मार्गदर्शन संशोधन गर्ने, शेयर, घर जग्गा तथा सवारी कर्जाको जोखिम भार सम्बन्धी व्यवस्था पुनरावलोकन गर्ने, बैंकिङ कसुर ऐन 2064 संशोधन गर्ने, आन्तरिक कर्जा जोखिम वर्गीकरण गर्ने सम्बन्धी मार्गदर्शन तर्जुमा गरी कार्यान्वयनमा ल्याउने लगायतका व्यवस्था मौद्रिक नीतिमा राखिएका छन्। मौद्रिक नीतिले मूल्य वृद्धि नियन्त्रण र बाह्य क्षेत्र स्थायित्व कायम राख्दै अर्थतन्त्रलाई चलायमान बनाउने लक्ष्य राखेको राष्ट्र बैंकले जनाएको छ। त्यस्तै वित्तीय स्रोतलाई उत्पादनशील क्षेत्रमा प्रभाव गराई आन्तरिक उत्पादन क्षमता अभिवृद्धि गर्ने विषय मौद्रिक नीतिको प्राथमिकतामा परेको छ। कम्तीमा 7 महिनाको वस्तुतः सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम गर्नु मौद्रिक नीतिको लक्ष्य रहेको छ। मुद्रास्फीतिलाई 6.5% भित्र कायम राख्न मौद्रिक विस्तारबाट मूल्यमा चाप पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गरिनेछ। आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको बजेट वक्तव्यले लक्षित गरे बमोजिम 6% को आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी वित्तीय स्रोतलाई उत्पादनशील क्षेत्रतर्फ प्रभावित गर्न प्राथमिकता रहेको छ। आर्थिक वर्ष 2080-81 मा विस्तृत मुद्रा प्रदाय 12.5% र ब्याङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ जाने कर्जा 11.5% सम्मले वृद्धि हुने प्रक्षेपण रहेको छ। शेयर र रियल इस्टेट ऋणको जोखिम भार घटाउने आशय व्यक्त भएको मौद्रिक नीतिप्रति एउटा जमात सकारात्मक बने पनि समग्र आर्थिक वृद्धिको लक्ष्यलाई भने राष्ट्र बैंकले आफ्नो प्राथमिकताबाट हटाइदिएको छ। राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको मौद्रिक नीति पोहोरको भन्दा थप कसिलो हुँदै निजी क्षेत्रमा जाने ऋण लक्ष्य घटाइएको छ। 12.6% को लक्ष्यबाट थप घटेर 11.5% मा आएको छ। वाणिज्य बैंकहरूमा काउन्टर साइक्लिङ बफर लागू भएको छ। यसबाहेक विकास बैंकहरूमा पनि कार्यान्वयन गरिने भएको छ। केन्द्रीय बैंकले लिएको नीतिमा आन्तरिक उत्पादनलाई प्राथमिकता दिए पनि केही सूचकमा लिएको नीतिले भने सरकारले लिएको 6% को आर्थिक वृद्धिको लक्ष्यलाई प्रत्यक्ष असर पर्ने देखिन्छ। घर निर्माण कर्जा विस्तार हुँदाखेरि केही उता हुन्छ, उद्योगहरूलाई केही सहयोग त पुग्छ, सिमेन्ट उद्योगलाई अरू उद्योगलाई। तर साना तथा मझौला उद्योगहरू छन्, त्यसमा प्रत्यक्ष रूपले कर्जा विस्तार नहुन्जेलसम्म, कृषि क्षेत्रमा जाने कर्जाको विस्तार नहुन्जेलसम्म, यतातिर वास्तविक क्षेत्रमा कर्जा गएन भन्छ तर कृषि क्षेत्रमा कर्जा लैजाने सन्दर्भमा यसले त्यसरी खास बोल्न सकेको छैन। त्यसकारणले यो कार्य दिशाको दृष्टिकोणले र प्राथमिकता पहिचानको दृष्टिकोणले उपयुक्त छ।
तर यसका उपायहरू चाहिँ पर्याप्त छैन। मौद्रिक नीति मार्फत निजी क्षेत्रमा जाने ऋण विस्तार घटाइएको छ। यसले आर्थिक वृद्धिमा राष्ट्र बैङ्कको मात्र भूमिका खोजेर हुँदैन भन्ने सङ्केत गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लचिलो मौद्रिक नीति आवश्यक छ भनिरहँदा गभर्नर अधिकारीले ल्याएको मौद्रिक नीतिले सरकारलाई चुनौती दिएको विश्लेषण भएको छ। स्रोतको दक्षता बढाउँदा साना तथा मझौला उद्योगमा जाने कर्जा बढाउने उपाय चाहिँ के हो त? यसका उपायहरू के हो सन्दर्भमा यो स्पष्ट छैन। त्यसकारणले गर्दा यसले भनेको लक्ष्य हासिल गर्न चाहिँ एउटा चाहिँ वृद्धि दरको लक्ष्य हासिल गर्नलाई र अर्को कर्जा विस्तारको लक्ष्य हासिल गर्न चाहिँ गाह्रो हुने मैले देखेको छु। हाल बाह्य आर्थिक परिदृश्य सकारात्मक देखिनुमा अघिल्लो आर्थिक वर्षमा अवलम्बन गरिएको मौद्रिक नीतिको परिणामका रूपमा हेरेको राष्ट्र बैङ्कले अहिले नै नहौसिने नीति अवलम्बन गरेको देखिएको छ। यसअघि चर्चा गरिए जस्तो मौद्रिक नीति लचिलो भने देखिएको छैन। चालु आर्थिक वर्षको मौद्रिक नीतिले पुराना प्रावधान र नीतिहरूमा परिमार्जन नगर्दा निजी क्षेत्रले माग गरे जस्तो आक्रामक लगानीको वातावरण भने बन्ने नीतिगत व्यवस्था मौद्रिक नीतिमा देखिएको छैन। मौद्रिक नीतिले हालको ब्याज दर करिडोरलाई पनि यथावत राखेको छ। धेरैले बैंकको ब्याज दर घटाउने गरी मौद्रिक नीति आउने अपेक्षा गरेकोमा त्यस्तो आशा गर्ने सबैलाई राष्ट्र बैङ्कले निराश पारेको छ। प्राइम टेलिभिजनका लागि दिपेश घिमिरेको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको पूर्व सन्ध्यामा नेपालमा चिनिया चासो भत्तै बढेको छ। कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको स्मृति दिवस पारेर आइतबार मात्र चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य युआन च्याचुन 25 सदस्यीय टोलीको नेतृत्व गर्दै नेपाल आएका छन्। तत्कालीन नेकपा गठनमा महत्त्वपूर्ण भूमिका खेलेका भनिएका च्याचुनको यो भ्रमणलाई अर्थपूर्ण मानिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भदौको अन्तिम साता चीन भ्रमण गर्दैछन्। दुवै देशको परराष्ट्र मन्त्रालयले यसको तयारी गरिरहेका छन्। भ्रमणको पूर्व सन्ध्यामा चिनिया चासो पनि उत्कर्षमा पुगेको छ। पछिल्लो समय चिनिया कम्युनिस्ट पार्टीका उच्च स्तरीय नेताको एकपछि अर्को नेपाल भ्रमणलाई यसैको सिलसिलाको रूपमा हेरिएको छ। चिनिया विदेश विभाग प्रमुख लिउ जियनचाउले नेपाल भ्रमण गरेर काठमाडौँमा सिल्क रोड स्टोर स्थापना गरेको हप्ता दिन नबित्दै अर्को उच्च स्तरीय टोली आइतबार नेपाल आएको छ। नेकपा कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठको स्मृति दिवस पारेर चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य युआन च्याचुन 25 सदस्यीय टोलीको नेतृत्व गर्दै नेपाल आइपुगेका हुन्। पुष्पलालकै स्मृति दिवसको दिन पारेर च्याउचुन नेपाल भ्रमणमा आउनुलाई भने अर्थपूर्ण रूपमा मानिएको छ। नेपालमा कम्युनिस्ट पार्टीहरूले एक हुन दबाब दिँदै आएका च्याउचुनकै विशेष पहलमा एमाले र माओवादीलाई एक बनाएर नेकपा बनाएको चर्चा हुने गरेको छ। यी दुवै पार्टीका शीर्ष नेताहरू नेपाल नभएको बेला उनै च्याउचुन नेपाल आएर दोस्रो तहका नेताहरूसँग भेटवार्ता गरिरहेका छन्। यसले फेरि दुई ठुला कम्युनिस्ट पार्टीलाई पुनः मिलनको लागि दबाब दिने काम त भएको छैन भन्ने आशंका उब्जिएको छ। एउटा मार्क्सवादी दृष्टिकोण राख्ने पार्टीले अर्को मार्क्सवादी दृष्टिकोण राख्ने पार्टीलाई एउटा भाइचाराको आँखाले हेऱ्यो भने नराम्रो भएन। तर स्वतन्त्र मुलुकको जो अर्थतन्त्र हुन्छ, स्वतन्त्र मुलुकको जो राजनीति हुन्छ, स्वतन्त्र मुलुकको जो यो कूटनीति हुन्छ, त्यसमा चाहिने विचारधाराकै आधारमा जम्मै कुरा गरिँदैन। पार्टीले वैचारिक हिसाबले हेर्ने एउटा कुरा हो, तर स्वतन्त्र एउटा मुलुकलाई अर्को स्वतन्त्र मुलुकले समानताकै आधारमा हेर्ने हो। हुन त च्याचुनले कम्युनिस्ट पार्टीका नेतासँगै कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि भेटघाट गर्ने कार्यसूची छ। देउवासँगको भेटमा उनले गठबन्धनको निरन्तरताको सम्भावनाबारे चासो राख्न सक्ने परराष्ट्रविदहरू बताउँछन्। साथै च्याचुनले प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणलाई लिएर पनि गठबन्धन दलहरूको राय पनि बुझ्ने तयारी गरेको चर्चा छ। हालै भारत भ्रमण गरेका प्रधानमन्त्री प्रचण्डले सो क्रममा केही दूरगामी महत्त्वका सम्झौताहरू गरेपछि चीन दबावमा छ। साथै बढ्दो अमेरिकी प्रभावलाई सन्तुलनमा राख्न पनि प्रचण्डको भ्रमणलाई सफल बनाउनु पर्ने दबावमा चीन छ। च्याचुनको यो भ्रमण पनि वाम एकताको वातावरण बुझ्न मात्र केन्द्रित नभई प्रचण्डको चीन भ्रमणका एजेन्डा र सत्ता गठबन्धनका दलहरूको चीनप्रतिको धारणा बुझ्नमा केन्द्रित हुने विश्लेषण भइरहेको छ। यता चिनिया टोली नेपाल आएकै दिन माओवादी केन्द्रको एक टोली भने भारत प्रस्थान गरेको छ। उपाध्यक्ष पम्पा भुसालको नेतृत्वमा भारत गएको टोलीले भाजपाले आयोजना गर्ने विभिन्न कार्यक्रममा सहभागिता जनाउने भएको छ। छिमेकी 3 देशमा भइरहेको नेताहरूको दौडधुपलाई कूटनीतिक क्षेत्रले अर्थपूर्ण मानेको छ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आज 5औं दिनमा सम्पन्न भएको छ।
प्रत्यक्ष प्रसारण गरिएको बैठकमा कतिपय नेताहरू संयमित बनेका छन् भने केही आक्रामक पनि देखिएका छन्। नीति महाधिवेशनदेखि बालकृष्ण खाँडसम्मको चर्चा हुने गरेको छ। विधान पालनाको विषय पनि फट्टफुट्ट रूपमा उठेको छ। आइतबारको बैठकमा शेखर कोइरालाले पार्टीको केन्द्रीय समिति बैठक आरोप प्रत्यारोप र कुण्ठा पोख्ने थलो मात्र बनेको टिप्पणी गरेका छन्। लामो समयपछि बसेको बैठकमा यस्ता गतिविधि देखिनु राम्रो लक्षण नभएको बताए। संस्थापन इतर पक्षकै नेता मानिने डाक्टर मिनेन्द्र रिजालले महामन्त्री गगन थापालाई संसदीय दलको नेता बन्ने चाहना नराख्न सुझाव दिएका छन्। यो संसदीय दलको खनायो छ नि, त्यतातिर मन नडुलाएदेखि सभापति र महामन्त्रीको ध्यानै एकतर्फ हुन्छ जस्तो मलाई लाग्यो। संस्थापन पक्षका नेताका रूपमा चिनेका विमलेन्द्र निधिले पार्टीमा व्यक्ति र नाम परिवर्तन गर्नु आवश्यक नरहेको भन्दै दृष्टिकोण परिवर्तन गर्नु आवश्यक रहेको बताए। व्यक्ति र नाम परिवर्तन भन्दा पनि विचारको परिवर्तन गर्न मलाई अलिकति यो आफै त्यसको बौद्धिक अर्थ के हुन्छ मलाई थाहा छैन। विचार भनेको परिवर्तनशील हुन्छ हुँदैन, तर दृष्टिकोणको परिवर्तन गर्नु आवश्यक छ। सहमहामन्त्री महेन्द्र यादवले पार्टीका नेता बालकृष्ण खाँडमाथि राज्यले ठूलो अन्याय गरेको बताए। यादवले खाँडमाथि अभियोग मात्र लागेको तर प्रमाणित नभएकाले कसुरदार जस्तो व्यवहार गर्न नहुने बताए। संस्थापन इतरका नेता तथा युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बुले शेखर कोइरालालाई वरिष्ठ नेता बनाउन सभापति शेरबहादुर देउवा समक्ष आग्रह गरेका छन्। पार्टी प्रवक्ता समेत रहेका डाक्टर प्रकाश शरण महतले नेताहरूलाई खुइल्याउने काम नगर्न आग्रह गरेका छन्। नेतृत्वलाई अनावश्यक गाली गलौज गर्नुको साटो एकताबद्ध भएर अगाडि बढेमा कङ्ग्रेसलाई कसैले विस्थापित गर्न नसक्ने उनले बताए। अनावश्यक किसिमको गाली गलौज, नेतृत्वलाई खुइल्याउने कुरा र सामाजिक सञ्जालबाट नियोजित किसिमबाट विरोध गर्ने कुरा र नभएको कुरा पनि भएको जस्तरी प्रस्तुत गर्ने कुरा हामी कहीँ कतैबाट कसैले पनि गर्नु हुँदैन। डाक्टर शशाङ्क कोइरालाले पार्टीले सरकारमा जाने मात्रै लक्ष्य लिएको आरोप लगाए। कङ्ग्रेसले बीपी कोइरालालाई बिर्सिएर सत्ता स्वार्थमा मात्र लागेको शशाङ्कको गुनासो छ। जसरी बीपी कोइरालाले आजभन्दा 50 वर्ष पहिले भन्नुभएको थियो कि हरेक परिवार मेरो स्तरको परिवार होस्, त्यो लक्ष्य हामीले राख्नु पर्यो। खालि सरकार र सत्तामा जाने मात्र काङ्ग्रेसको होइन। त्यस्तै नेता विजय कुमार गसेदारले आगामी असोजमा पार्टीको नीति अधिवेशन गर्नुपर्ने बताएका छन्। उनले नीति अधिवेशनमा पार्टीको आगामी दिशाको बारेमा माथिबाट नै बहस हुनुपर्ने बताए। साउन 2 गतेदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा महामन्त्री गगन थापाले 21 पृष्ठको वार्षिक कार्यतालिका प्रस्तुत गरेका थिए। तर यस विषयमा पछिल्ला दिनमा खासै धारणा राखेको पाइँदैन। 2 महिनामा बस्नुपर्ने बैठक 1 वर्षपछि बस्दा पनि सभापति देउवाको आलोचना गर्नेहरू पनि खासै देखिएनन्। यस अर्थमा कङ्ग्रेसमा अझै पनि देउवालाई सर्वेसर्व मान्ने नेताहरूको बहुल्यता रहेको प्रश्न हुन्छ, जुन कुरा शेखर गगन समूहका लागि चुनौतीपूर्ण मान्न सकिन्छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवस आज विभिन्न कार्यक्रमका साथ मनाइएको छ। कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले पुष्पलालको सम्मानमा नेपालका वाम शक्तिहरू एक हुनुपर्नेमा जोड दिए। श्रेष्ठले प्रस्ताव गरेको कृषि क्रान्ति र गरी खाने वर्गको मुक्ति अभियान अहिले पनि उत्तिकै सान्दर्भिक रहे पनि कम्युनिस्ट पार्टीहरूबाटै यी अभियान भने बेवास्तामा पर्दै आएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवस विभिन्न कार्यक्रमका साथ मनाइएको छ। कम्युनिस्ट पार्टीहरू बीच त उनको स्मृति कार्यक्रम गर्ने होड नै चल्यो। नेकपा एमालेदेखि माओवादी केन्द्र र एकीकृत समाजवादीसम्मले भिन्नै स्थानमा उनको स्मृति कार्यक्रमहरू गरे। तर टुक्रा टुक्रामा विभाजित कम्युनिस्ट पार्टीले आफ्नो शैलीमा पुष्पलाल स्मृति दिवस मनाउँदै गर्दा उनको सम्मान भन्दा अपमान गरेको आभास हुन्थ्यो। अपमान यस अर्थमा कि उनले कम्युनिस्ट पार्टी स्थापना गरेको 74 वर्ष पार हुँदा नहुँदै अहिलेका कम्युनिस्ट नेताहरूले पार्टीलाई टुक्रा टुक्रामा विभाजित गरेका छन्। यसमा पनि पुष्पलालको स्मृतिमा संयुक्त कार्यक्रम गर्न पनि कम्युनिस्ट पार्टीहरू चुकेका छन्। आफ्नो सुरमा कार्यक्रम गरे पनि नेताहरूले कम्युनिस्टहरू एक हुनुपर्छ भन्न भने छाडेनन्। कमरेड पुष्पलालले स्थापित गरेको कुरा यो महत्त्वपूर्ण कुरा हो। आज स्मृति दिवसको अवसरमा हामीले कमरेड पुष्पलाललाई सम्झना गरिरहँदा उहाँका यी गुणहरूको बारेमा, उहाँका यी असल कुराहरूको बारेमा सम्झना गर्नुपर्छ भन्ने म राख्न चाहन्छु।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि कम्युनिस्ट पार्टीहरू आफ्ना पसल थापेर बसेको भन्दै सबैलाई एक ठाउँमा ल्याउन जरुरी रहेको बताए। उनले मिल्न सक्ने, सहकार्य गर्न सक्नेहरूबीच सहकार्य र एकता गरेर अगाडि बढ्नुपर्ने नै पुष्पलाल प्रतिको सम्मान हुने बताए। सबै आफ्ना चाहिँ एकदम पुरै पसल थापेर बसेका छन्, आफ्नै आफ्नै पाराले चलिरहेका छन्। त्यसका बावजुद पनि हामीले हरिस खानु हुँदैन। उहाँको सङ्कल्प, उहाँको भावना अत्यन्तै राम्रो पनि छ। यस अर्थमा जो जति मिल्न सक्दै जान्छन्, मिल्दै जाने। यता जीवन रहेसम्म आलोचना गर्ने र मृत्युपर्यन्त पुज्ने परम्परा नेपाली राजनीतिमा पुरानै रोग हो। पुष्पलालले पनि जीवनकालमा पार्टी, सरकार र परिवारबाट थुप्रै अपहेलना सहेर पनि कम्युनिस्ट पार्टीलाई गठित मोडबाट अघि बढाएको स्मरण गर्छन्। नेपालमा कम्युनिस्ट पार्टी मार्फत जनताका पक्षमा अधिकार स्थापित गर्ने लक्ष्यका साथ नेकपा स्थापना गरेका श्रेष्ठको 2035 साल साउन 7 गते भारतको गोविन्द बल्लभ पन्त अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। पुष्पलालले विक्रम सम्वत 2006 वैशाख 10 गते नेकपा स्थापना गरेका थिए। नेपाली क्रान्तिका सिद्धान्तकारका रूपमा परिचित पुष्पलालले आफ्नो जीवनभर जनताको स्वतन्त्रताका लागि लडाईँ लडे। पुष्पलाल राणा विरोधी आन्दोलनका अगुवा सहित गङ्गालाल श्रेष्ठका माइला भाइ समेत हुन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 22 अर्ब लगानीमा निर्माण सुरु भएको नागढुङ्गा सिस्नेखोला सडक खण्ड निर्माण 60% सम्पन्न भइरहेको छ। तर सुरुङ खण्ड आसपासको स्थानीय बस्ती भने प्रभावित बनेको छ। पानीको मुहान सुक्नेदेखि बम विस्फोट गर्दा जमिन कम्पन भई घर संरचनामा क्षति पुग्ने लगायतका समस्या त्यस क्षेत्रका स्थानीयले भोगिरहेका छन्। अर्बौंको परियोजना निर्माण भइरहँदा स्थानीयले भने अझै पनि क्षतिपूर्ति प्राप्त गर्न सकिरहेका छैनन्। 22 अर्ब लगानीमा नागढुङ्गा सिस्नेखोला सुरुङ खण्डको निर्माण भयो। करिब सकिने अवस्थामा छ। तर यो सुरुङ मार्ग बन्दै गर्दा विकास निर्माणको आयोजनाले आम नागरिकलाई सहजता बनाउँदै गर्दा चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 का मानिसहरूलाई भने कोकाकुल अवस्था बनेको छ। पानी सुकेको छ। दृश्यमा देख्न सक्नुहुन्छ यहाँ धारो छ, तर यो धारो पानी विहीन धारो देख्न सक्नुहुन्छ। पानी आउँदैन। कारण यसरी बनाइयो कि सुरुङ मार्ग अहिले यहाँ विभिन्न समस्याहरू आइरहेका छन् र पानीको समस्या पनि एउटा महत्त्वपूर्ण समस्या हो। जति गरे पनि पानी आउँदैन। यहाँका मानिसहरू पानीको हाहाकारमा बस्न बाध्य छन्। विकास निर्माणमा अवरोध पुगोस् भन्ने हाम्रो ध्येय कदापि होइन। विकास निर्माणका योजनाहरू सञ्चालन हुनुपर्छ, तर भौतिक पूर्वाधारका योजनाहरू सञ्चालन गर्दा योजना स्थल आसपासको पर्यावरणमा के कस्तो प्रभाव पर्छ भन्ने विषयलाई पनि मध्यनजर गर्नै पर्छ। विडम्बना, नेपालका हरेक विकास निर्माणका आयोजनामा वातावरणमा पर्न सक्ने असरबारे निकै कम अध्ययन र अनुसन्धान गर्ने गरिन्छ, जसको ज्वलन्त उदाहरण बनेको छ नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग। अत्याधिक सडक चापबाट भइरहेको समस्या न्यूनीकरण गर्न 2.5 किलोमिटरको सुरुङ मार्गको निर्माण 2076 सालबाट थालिएको थियो। जापानबाट 16.5 अर्ब सहुलियतपूर्ण ऋण र नेपाल सरकारको 6 अर्ब लगानीमा निर्माण थालिएको योजना 4 वर्षमा 60% सम्पन्न भइसकेको छ। सुरुङ उत्खनन पनि करिब 90% सम्पन्न भइसकेको छ। करिब 1 वर्ष हाराहारीको समयमा यातायात सञ्चालन गर्ने लक्ष्य सरकारको छ। तर यातायातमा सहजता आउने समय नजिकिँदै गर्दा सुरुङ मार्ग आसपासका सर्वसाधारण भने समस्यामा परेका छन्। चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 1 मा पहिले मुहानकै पानी प्रशस्त आउँथ्यो। मुहानकै पानीले उनीहरूको दैनिकीलाई सहजै टार्थ्यो। तर यो सुरुङ मार्ग निर्माण सुरु भएपछि यस क्षेत्रका सर्वसाधारणले पानीको समस्या भोगिरहेका छन्। हेर्नु त यो पानी नै छैन, यहाँ पानी नै आउँदैन। पानी छैन है? पानी छैन, आउँदैन। सानो आउँछ, त्यही पनि बर्खाले गर्दा बर्खाले आउँछ, हिउँलार गार्छ। के यहाँतिर मूलहरू सबै सुक्यो भन्छ? मूलहरू सुक्यो, सबै सुक्यो। पहिले यहाँ मूल जति पनि थियो पानी अहिले सुक्यो। यो सुरुङ खनिसकेपछि सुरुङ खन्न थाल्यो सुक्यो। त्यो भन्दा पहिला यहाँ पानी पुगेन थिएन। पानी आएको थियो, मजाले आएको थियो, खाएको थियो हामीले, अहिले सुक्यो। पानीको अवस्था अहिले गाह्रै छ यहाँ, किन सुरुङमाले पाल खने अनि त्यो मुहानहरू सुक्दै गयो क्या, टोटल मुहान। अनि पछि गएर एउटा त्यहाँ बोरिङ खोलिदियो क्या, त्यहाँ बोरिङ पनि छ। अनि मुहानहरू त सुकेकै हो हजुर। सुरुङ खन्ने क्रममा बम ब्लास्ट गर्दा जमिन कम्पन भई यहाँका घर संरचनाहरूमा पनि क्षति पुगेको छ।
यहाँबाट चिरेर पनि गइसक्यो अहिलेसम्म मैले 20-22 वर्ष भइसक्यो घर बनाएको यस्तो थिएन जम्मै यहाँबाट चिरेर उहाँ गइसक्यो है यो बस्दै जाने रहेछ बाबु यो बस्दै जाने रहेछ होइन उसले प्लास्टिक जमिन पनि धसिरहेछ जमिनबाट त आउने हो यो जमिन पनि तल गइरहेछ ल्याएन अब मेरो वाल लगाएको यत्रो भइसक्यो एक फेर लडेर फेरि वाल लगाइयो घर हेऱ्यो भने यस्तो चिरा बनाइदियो ए बाबु यस्तो हुन्छ के गर्ने भन्दाखेरि केही पनि हुँदैन अरे लडी त हाल्दैन भनेर उनीहरूले भने होइन लड्यो भने हामी कहाँ जाने पैसा पाउने त पाउँछ नपाउने के गर्ने यो चाहिँ हामीलाई साह्रै गाह्रो छ बाबु के गर्ने यो खै क्षति भइरहेको विषय यहाँका स्थानीयहरूले पटक पटक स्थानीय सरकारलाई जानकारी गराइरहेका छन् तर यहाँका सरकारवाला निकायहरूले स्थानीयको समस्यालाई बेवास्ता गर्दै आएको छ अहिले त ल सुरुङले अब सबैतिर दिउँला भन्छ ट्याङ्कर पनि ल्याएर सक्छ 3 दिन 4 दिन ल्याएर पनि दिन्थ्यो यही ट्याङ्कर हो अनि खाली नि भयो अब पानी नहुँदा हामी तल कहिले पुग्छौँ तल हामी उता मालधारा पनि पुगेर ल्याएर खान्छौँ हामी मालधार पुगेर मोरिन्जेल इष्ट डडामा पुगेर आदि जर्किनहरू सबै हामीले पुगेर ल्याएर खान्थ्यौँ कहिले यता गयो भने उता बसन्डोल पुगेर उता पनि लिएर आउँछ कतै नहुँदाखेरि त अब जानु पर्यो डाँडै कटेर ल्याएर त खानु पर्यो माथि बस्ती छ तलबाट सुरुङ बनाउँदै गर्दा यहाँका स्थानीयहरूले निकै समस्या खेपिरहेका छन् खाने पानीको मुहान सुक्नु यहाँका घरहरू सर्किनु जमिनमा कम्पन पैदा भएर जोखिम सिर्जना हुनु यहाँको सधैँको समस्या जस्तै बनेको छ यो समस्या समाधानका लागि सरकारवाला निकायको ध्यान केन्द्रित हुन सकोस् र यहाँका स्थानीयहरूलाई क्षतिपूर्ति प्रदान गर्न न्याय प्रदान गर्नको लागि यहाँका सम्पूर्ण सम्बन्धित निकायले ध्यान पुर्याउन सकोस् क्यामेरामा अर्जुन भण्डारीका साथमा सुष्मन विश्वकर्मा प्राइम टेलिभिजन काठमाडौँ नेपालको सार्वजनिक सवारी साधन निकै अव्यवस्थित छ भाडामा मनपरीदेखि यात्रुलाई गरिने दुर्व्यवहार अन्त्य हुन सकेको छैन ट्राफिक प्रहरीले पनि नियम पूर्ण रूपमा कार्यान्वयन गराउन सकेको अवस्था छैन अब भने सार्वजनिक सवारी साधनका चालक र सहचालकलाई अनुशासित र व्यावहारिक बनाउने प्रयासको थालनी भएको छ सवारी साधनको अत्याधिक चाप हुने काठमाडौँ उपत्यकामा धेरै समस्या छन् सडक व्यवस्थित नहुनेदेखि ट्राफिक नियम पालना फितलोसम्मका समस्याले यात्रुलाई मात्रै होइन सवारी चालकसम्मलाई समस्या हुने गरेको छ सार्वजनिक सवारी साधन थोत्रा हुनेदेखि बस्ने ठाउँमा सिट भाँचिएका र फोहोरले भरिएको समेत हामीले देखेकै हो यात्रुलाई चालक र सहचालकले गर्ने व्यवहारबाट त झन् धेरैले हैरानी खेपेका छन् भाडा दर पनि व्यवस्थित नहुँदा मनपरी असुल गर्ने गरिएको छ यस्ता विषयमा सरकारवाला निकायले खासै चासो दिएको पाइँदैन आइतबार भने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला आफै सार्वजनिक सवारी साधनभित्र प्रवेश गरे त्यसो त मन्त्री ज्वाला एक सार्वजनिक कार्यक्रमको औपचारिकता पूरा गर्न सार्वजनिक बसभित्र प्रवेश गरेका हुन् यातायात व्यवस्था विभागमा मन्त्रालय र सार्वजनिक यातायात केन्द्रीय महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको पोसाक तथा परिचय पत्र वितरण कार्यक्रममा सहभागी भएका मन्त्रीले सार्वजनिक सवारीलाई व्यवस्थित बनाउने प्रतिबद्धता व्यक्त गरे मन्त्रीले प्रतिबद्धता व्यक्त गर्दैमा सुधार भइहाल्ने भए नेपालमा धेरै समस्या समाधान भइसक्थ्यो तर एकैछिनलाई भए पनि मन्त्रीको कुरा पत्याइदिनै पर्यो हाम्रो चाहिँ एकदम अर्जुन दृष्टि भनेको हाम्रो केन्द्रबिन्दु भनेको चाहिँ जनता नै हो यात्रुहरू नै हो उनीहरूले चाहिँ शास्ति बेहोर्न नपर्ने दुःख पाउन नपाउने उनीहरूले चाहिँ एउटा सार्वजनिक यातायात भरपर्दो सुरक्षित महसुस गर्ने अवस्था सिर्जना गरौँ सार्वजनिक सवारी साधनमा हुने बेथिति अन्त्यका लागि ट्राफिक प्रहरीको भूमिका महत्त्वपूर्ण हुन्छ कतिपय अवस्थामा ट्राफिक प्रहरीले नै सवारी चालकदेखि यात्रुहरूलाई दुःख दिने गरेको आरोप लाग्ने गरेको छ त्यसो त 24 घण्टा सडकमा खटिएर सवारी साधनलाई नियमन गर्नु त्यति सहज छैन ट्राफिकले एकातिर यस्तो भन्यो यस्तो गर्यो कारबाही गर्यो यो भन्ने कुरो नराखिकन यदि त्यस्ता कुनै हामीबाट त्रुटि भए यदि यहाँहरूले सम्बन्धीय 103 र हामीसँग प्रवक्ताको व्यवस्था गुनासो सुन्ने प्लस यो के अरे कार्यालय प्रमुखकै पनि छुट्टै नम्बर छ र यहाँहरूसँग समन्वय पनि भइसकेको छ सार्वजनिक होस् या निजी सवारी साधन सबै सडकमै चल्ने हुन् सडक र सवारी व्यवस्थित बनाउनका लागि सवारी चालक यात्रु नियामक निकाय सबै जिम्मेवार बन्नुपर्छ एकले अर्कोलाई दोषारोपण गरेर समस्या समाधान हुँदैन भन्ने कुरा सबैले
बुझ्न जरुरी छ। 3 दशकभन्दा अघिदेखि भ्रष्टाचारको अन्त्य र सुशासनको नारामा मात्र सीमित भएपछि परम्परावादी दलहरूले संसदीय निर्वाचनमा नवउदयमान दलसँग धक्का बेहोर्न बाध्य भए। दलहरूले भ्रष्टाचार अन्त्य गर्ने र सुशासन दिने नारा लगाए पनि यसलाई व्यवहारमा लागू गर्न सकेका छैनन्। यसै सिलसिलामा भ्रष्टाचारको बाढी र ऋणको भारी बिसाउन भ्रष्टाचारको अनुसन्धान गरी कारबाही गर्न पूर्व न्यायाधीशको अध्यक्षतामा न्यायिक समिति गठन गर्नुपर्ने काङ्ग्रेस केन्द्रीय समिति बैठकमा कुरा उठेको छ। नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले प्रस्तुत गरेको लिखित विचारमा देश तस्कर र भ्रष्टहरूका लागि स्वर्ग भएको उल्लेख गरिएको छ। भ्रष्टाचारको बाढी र ऋणको भारी बिसाउन भ्रष्टाचारको छानबिन गरी कारबाही गर्न पूर्व न्यायाधीशको अध्यक्षतामा न्यायिक समिति गठन गर्नुपर्ने केसीको माग छ। मैले आजै मात्रै पनि भने भ्रष्टाचारी र तस्करहरूको स्वर्ग बन्दैछ यो देश। यसको सम्पूर्ण विरोधमा चाहिँ हामीले एउटा देशव्यापी रूपबाट संसद सडक सबैतिरबाट आन्दोलित भएर चाहिँ भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्नुपर्छ। यो अहिलेसम्मका चर्चित भ्रष्टाचार काण्डहरूको सम्बन्धमा एउटा उच्चस्तरीय पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा स्वतन्त्र निष्पक्ष न्यायिक समिति गठन गरेर छानबिन गर्न दिउँ भनेर प्रस्तावित गरे हो। आज मैले त्यो प्रस्तावित गरेको छु। तर भ्रष्टाचार र सुशासनको कुरा गरेर नथाक्ने काङ्ग्रेसले नक्कली भुटानी प्रकरणमा आफ्ना नेता बालकृष्ण खाँड थुनामा रहेका र अन्य नेताको नाम समेत जोडिएपछि खाँडलाई निलम्बन त कता हो कता उल्टै उनको बचाउ गरेको छ। बालकृष्णलाई के भन्दाखेरि ऊ पूर्वपक्षमा के अरे अहिले कारबाही भइरहेछ। अहिले के भन्दाखेरि एक्युज गरेका छैन जिल्ला अदालतले। जिल्ला अदालतले एक्युज गरेको भए तपाईँले यो अपराध गरेकै हो भनेर भनेको भए एउटा कुरा, त्यसले गर्दाखेरि म राजीनामा गर्छु भन्यो भने त्यो स्वेच्छामा भर पर्छ होइन। उहाँलाई के भन्दाखेरि अब उहाँले गर्नुभयो भने हामीले किन गर्नुभयो भनेर भन्ने कुरा छैन, तर गर्न बाध्यता छैन। बाध्यता छैन के भन्दाखेरि अहिले पार्टीले निर्णय गर्ने प्रचलन नै छैन, पद्धति नै छैन, अहिलेसम्म निर्णय गर्ने छैन। अन्य राजनीतिक दलको अवस्था पनि यस्तै छ। नेकपा एमाले पनि ललिता निवास जग्गा प्रकरणदेखि नक्कली भुटानी शरणार्थीसम्म मुछिएका आफ्ना नेताहरू बचाउने अभियानमा छ। यद्यपि नेताहरूले भ्रष्टाचारको अन्त्य र जनताको जनजीविकाको सवालमा एमाले बोलिरहेको दावी गर्छन्। अन्य दलले पनि भ्रष्टाचार अन्त्य नै आफ्नो एजेन्डा भएको बताउन छाडेका छैनन्। संसदमा आवाजै नउठेको स्थिति छैन। संसदमा हामीले आवाज उठाएका छौँ र जनताका महँगीदेखि लिएर विकासका कामहरू त अहिले ठप्पै छन् नि त। भ्रष्टाचारका कुराहरू त अब अहिले यहाँ बाहिर देखिने चाहिँ ठुल्ठुला भ्रष्टाचार भनेर चाहिँ हल्ला भइरहेको छ नि। त्यो तपाईँ गएर सानो चाहिँ एउटा चाहिँ मालपोत कार्यालयदेखि नै हेर्दै जानुहोस् र हरेक अफिसमा हरेक सरकारी कार्यालयमा पैसा नदिकन काम हुँदैन। हाकाहाकी पैसा खाइरहेको अवस्था छन्। त्यसले गर्दाखेरि यो सबै कुराको चाहिँ हामी चाहिँ सशक्त ढङ्गले आवाज उठाउने काम गरि नै रहेका छौँ। सुशासन भन्नेको हाम्रो प्रमुख विषय हो। यसलाई हामी उठाउँदै आएका थियौँ। सरकार चाहिँ सुशासनका सवालमा या ढिला सुस्तीका सवालमा कुनै पनि बहानामा कसैलाई बक्सिँदैन, कसैलाई छोड्दैन भन्ने मेसेज मात्रै दिन सक्यो भने जति पनि अनियमितता भ्रष्टाचार भएको छ यो एक प्रकारको अपराध हो। यसलाई अपराधको श्रेणीमा राखेर कुनै पनि यो मेरो या तेरो नाममा यसलाई विषयबाट विषयान्तर हुन दिनु भएन, डाइभर्ट हुन दिनु भएन। भ्रष्टाचारको अन्त्य गर्दै जनतालाई राहत तथा सुशासन दिने भन्दा पनि आफ्नै गल्ती ढाकछोपमा नेताहरू लागि परेका छन्। तर माओवादी केन्द्रका महासचिव देव गुरुङले भने सरकारले भ्रष्टाचारको अन्त्य गर्दै सुशासन दिने काममा अगाडि बढिरहेको दावी गर्छन्। चाहे भुटानी शरणार्थी सम्बन्धी प्रकरण होस्, चाहे चाहिँ ललिता निवास बालुवाटारको जग्गा प्रकरणको प्रश्न होस्, चाहे सुन तस्करीसँग जोडिएका प्रश्नहरू किन नहोस्, आदि लगायतका विषयहरूको बारेमा र एवं प्रकारले मित्र ब्याजीहरूको इस्युहरूको लगायतका विषयहरूको बारेमा जुन ढङ्गले कदम चालिरहेको छ सरकारले, त्यसले के देखाउँछ त भन्दाखेरि सरकार प्रतिबद्ध छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, सुशासन कायम राख्नुपर्छ भन्ने कुरा घटनाक्रमले नै चाहिँ पुष्टि गर्दै लैरहेको चाहिँ छ। भ्रष्टाचार गरेर तथा अवैध रूपमा आर्जन गरेको सम्पत्तिमा निगरानी गर्ने र कारबाही गर्नेमा राजस्व विभाग, सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्रिय अनुसन्धान विभाग जस्ता संस्था कार्यरत छन्।
तर ती संस्थाले परिणाममुखी काम नगर्दा भ्रष्टाचार मौलाएको छ, जसका कारण छुट्टै उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्ने र 2047 सालदेखि यता सार्वजनिक पद धारण गर्ने व्यक्तिको सम्पत्ति छानबिन गर्ने बहस समेत बेला बेलामा चल्ने गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सार्वजनिक गरेको प्रतिवेदनमा नेपाल भ्रष्टाचार गर्ने देशमध्ये 110औं स्थानमा छ। यसले पनि देशमा भ्रष्टाचारले जरो गाडेको प्रष्ट हुन्छ। संघीय संसद तथा प्रदेश सभाका सभामुख र उपसभामुख बीचको सम्मेलनले राजनीतिक फेरबदलका कारण प्रदेश सभा प्रभावित हुने कुरालाई निरुत्साहित गर्नुपर्ने निष्कर्ष निकालेको छ। संघीय संसद सचिवालयले आयोजना गरेको सम्मेलनका निष्कर्ष सार्वजनिक गर्न आइतबार संसद भवन नयाँ बानेश्वरमा आयोजित पत्रकार सम्मेलनमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संघीय शासन प्रणालीमा सङ्घ र प्रदेश स्वतन्त्र रहने भएकाले राजनीतिक फेरबदलका कारण प्रदेश सभा प्रभावित हुने कुरालाई निरुत्साहित गर्दै केन्द्रीय प्रभावबाट मुक्त हुने वातावरणको लागि पहल गर्ने निष्कर्ष निकालेको जानकारी दिए। उनले कोशी प्रदेश सभाको विषयमा पनि सम्मेलनमा छलफल भएको, अदालतलाई प्रभाव पार्ने गरी कुनै निष्कर्ष ननिकालेको संसद निर्माण गर्ने ठाउँका प्रमुखहरूको भेलाले त्यसमा बाहिर बोल्ने कुरा, निर्णय गर्ने कुरा चाहिँ यो अदालतको विषयलाई हस्तक्षेप गर्ने या प्रभाव पार्ने हुन सक्ने भएकोले हामीले यसलाई गरेनौँ र हामी अदालतको निर्णयलाई पर्खेर बसेका छौँ र अदालतको निर्णय जे आउँछ त्यसलाई कार्यान्वयन गर्नु पर्यो त हामी सबैको कर्तव्य हुन्छ नै। सम्मेलनले संघीय सांसद प्रणालीको भावना अनुकूल प्रदेश सभाका सभामुख र उपसभामुखको मर्यादा क्रममा पुनर्विचार गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको उनको भनाइ छ। त्यस्तै सम्मेलनले सभा तथा समितिबाट दिइएका निर्देशनहरूको कार्यान्वयनको अवस्थाका बारेमा अध्ययन अनुसन्धान गर्ने कार्यलाई थप परिणाममुखी बनाउने निष्कर्ष निकालेको छ भने संसदको अधिवेशन आह्वान अन्त्य अधिवेशनमा पेश हुने विधेयकहरू लगायत सरकारी कार्यसूचीमा रहने विषयहरूको सम्बन्धमा सरकारले सभाध्यक्षसँग परामर्श गर्ने पद्धतिको अवलम्बन गर्ने, सभाको बिजनेसको जानकारी अधिवेशन अगावै सभाध्यक्षलाई दिन सरकारको ध्यानाकर्षण गराउने लगायत निर्णय गरेको छ। त्रिभुवन विश्वविद्यालयले 4 वर्षको स्नातक पढाइलाई 3 वर्षे बनाउन रस्साकसी सुरु गरेको छ। स्नातक तह 4 वर्षे बनाएको विश्वविद्यालयले लगातार विद्यार्थी घट्न थालेपछि पुनः 3 वर्षे बनाउन गृह कार्य थालेको हो। विश्वविद्यालयको यस्तो कदमले विद्यार्थी, अभिभावक र प्राध्यापकहरूमा भने अनेक आशंका उब्जिएको छ। त्रिभुवन विश्वविद्यालयले स्नातक तहको पढाइ 4 वर्षको हुँदा विद्यार्थीहरू निरन्तर घटेको भन्दै 3 वर्ष बनाउने तयारी सुरु गरेको छ। 4 वर्ष स्नातक कार्यक्रमहरू 5 वर्षमा पनि पूरा हुन नसकेपछि विद्यार्थीहरूमाथि बोझ थपिदिएको भन्दै पुनः 3 वर्ष बनाउन गृह कार्य सुरु भएको हो। विश्वविद्यालयले 2071-72 सालदेखि व्यवस्थापन संकायबाट स्नातक तहलाई 4 वर्ष बनाउन सुरु गरेको थियो। गत 14 असारमा विश्वविद्यालयको प्राज्ञिक समितिको बैठकमा डिनहरूले पनि 3 वर्षमा झार्नुपर्ने सुझाव राखेका थिए। परीक्षा सञ्चालन तथा नतिजा सार्वजनिकको काम नियमित नहुँदा स्नातक तह उत्तीर्ण हुन न्यूनतम 5 वर्ष कुर्नुपर्ने बाध्यता विद्यार्थीहरूले झेल्दै आइरहेका छन्। 4 वर्ष स्नातक कार्यक्रम विद्यार्थीमा बोझ थपेको भन्दै शिक्षा शास्त्र संकायका डिन चित्रबहादुर बुढाथोकीले 3 वर्षे कार्यक्रम कायम गर्न लिखित प्रस्ताव प्राज्ञिक परिषदमा लगेका छन्। 4 वर्ष स्नातकमा भर्ना हुनेको संख्या घट्दै गएकोले विद्यार्थीको रुचि लामो समयावधिको कोर्समा कम हुँदै गएको उनको भुसाइ छ। हामीले विदेशको लागि चाहिँ हामीले चाहिँ पढाउने होइन, हाम्रै देशको लागि आवश्यकता अझ हाम्रो भन्ने होइन, हाम्रो विद्यालयहरूलाई चाहिने कस्तो खालको शिक्षाको त्यो अनुसारको कार्यक्रम बनाउनुपर्छ। त्यो मैले अघि नै भने 2 वर्षको पनि हुनसक्छ कुनै कार्यक्रम, कुनै 3 वर्षको हुनसक्छ, कुनै 4 वर्षको हुनसक्छ, कुनै 5 वर्ष र आवश्यकता अनुसार विभिन्नताको हामीले अब 2 वर्षको पनि बनाउन खोजिरहेका छौँ, 3 वर्षको र केही विषय 4 वर्षको हुन्छ। तर संसारमा पनि त्यसरी चल्यो हुन्छ, सबै ठाउँमा 4 वर्ष भन्ने छैन। स्नातक कार्यक्रम विषयको प्रकृति हेरेर समयावधि निर्धारणका लागि बृहत छलफल गर्नुपर्नेमा प्राध्यापकहरूले जोड दिँदै आइरहेका छन्। व्यवस्थापनतर्फका केही कार्यक्रममा पनि 3 वर्ष कायम गर्दा नै उचित हुने उनीहरूको भनाइ छ। नेपालमा कन्ज्युम हुने ह्युमन रिसोर्सको सवालमा बीबीएसको उत्पादन, बीएडको उत्पादन, बीएको उत्पादन यो 3 वर्ष नै बनाउनुपर्छ। यो विद्यार्थीलाई 4 वर्षसम्म यहाँ चाहिँ कन्ज्युम गरेर अनि उनीहरूलाई रोजगारीमा पठाउने अथवा उद्यमशीलतामा पठाउने भन्ने कुरा चाहिँ नेपालमा अहिले त्यति सम्भावना छैन।
तर 3 वर्ष सबै विषयमा फ्ल्याटमा 3 वर्ष होइन। BBA मा 4 वर्ष नै हुनुपर्छ, BHM मा 4 वर्ष नै हुनुपर्छ, BCA मा 4 वर्ष नै हुनुपर्छ, त्यस्तै अरू फ्याकल्टीहरूका प्रोग्रामहरूमा 4 वर्ष 5 वर्ष नै हुनुपर्छ। तर जनरल विषयहरू जुन छ BBS, BEd, BA लगायतका विषयहरूमा यो 3 वर्ष तुरुन्तै लागू गर्नुपर्छ। विश्वविद्यालयले आनाकानी छलफल कुनै जरुरी छैन। नेपालमा 2046 देखि 2052 सालसम्म 2 वर्षीय स्नातक थियो। 2053 देखि 2070 सम्म 3 वर्षीय बनेको स्नातक 2071 देखि 4 वर्ष कायम हुँदै आइरहेको छ। त्रिवी परीक्षा नियन्त्रण कार्यालयका अनुसार स्नातक तह अन्तर्गत मानविकी तथा सामाजिक शास्त्र संकायमा 2078 सालमा पहिलो वर्षको परीक्षा दिन 13,000 जनाले फारम भरेका थिए। तेस्रो वर्षको परीक्षा 2080 सालमा आइपुग्दा 9,000 जना मात्रै बाँकी रहेका छन्। यस्तै 2078 सालमा पहिलो वर्षको परीक्षाका लागि BBS मा 1,10,000 परीक्षार्थी थिए। अहिले तेस्रो वर्षको परीक्षाको समयमा 60,000ले मात्रै परीक्षा फारम भरेका छन्। BEd तर्फ 2078 सालमा पहिलो वर्षको परीक्षामा 65,000 विद्यार्थी रहेकोमा अहिले तेस्रो वर्षको परीक्षासम्म आइपुग्दा 32,000 मात्रै छन्। विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गत 2078 सालमा 7,000 रहेका विद्यार्थी तेस्रो वर्षको परीक्षाको समयमा 6,000 मात्रै रहेका छन्। विद्यार्थी घट्ने क्रम जारी रहँदा चौथो वर्षसम्मको परीक्षा दिने बेलासम्म क्याम्पस नै खाली हुने चिन्ता बढेको छ। 4 वर्षीय स्नातक र स्नातक पछिको रोजगारीको अभावले विद्यार्थीमा आर्थिक, मानसिक र समयावधिको बोझ थपिएको छ। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले भ्रष्टाचारी विरुद्ध सरकारको अभियानमा समर्थनका लागि भन्दै हस्ताक्षर अभियान सुरु गरेको छ। भ्रष्टाचार विरुद्ध सरकारले चालेको कदमबाट पछि नहट्न र यसलाई निरन्तर अघि बढाउन आम नागरिकहरूको समर्थनका लागि भन्दै अखिल क्रान्तिकारीले हस्ताक्षर अभियान सुरु गरेको हो। काठमाडौँको माइती घरबाट सुरु भएको हस्ताक्षर अभियान देशैभर सञ्चालन गर्ने अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले बताइन्। भुटानी शरणार्थी प्रकरणदेखि विमानस्थल सुन प्रकरणसम्ममा सरकारलाई पछि नहट्न दबाव दिने उद्देश्यले पनि हस्ताक्षर अभियान सुरु गरिएको उनले बताइन्। आजका दिनमा सरकारले जे स्टेप लिइरहेको छ, जे ढङ्गले सरकार अगाडि बढिरहेको छ, यसमा हामीले खबरदारी पनि गर्ने। यसमा कहीँ कतै राजनीति हिसाबले र सौदाबाजी गरेर लेनदेन गरेर यस्ता सेटिङहरू रहन हुँदैन र सरकारलाई हामीले खबरदारीका लागि पनि र सरकारले जे साहसपूर्वक काम गरिरहेको छ यसमा समर्थनका लागि पनि वृहत नागरिक हस्ताक्षर अभियान भनेर हामीले सञ्चालन आज यहाँ उद्घाटन गर्दैछौँ केन्द्रबाट। हस्ताक्षर अभियानमा सहभागीहरूले भ्रष्टाचार विरुद्ध सरकारको कदम युवा विद्यार्थीहरूको साथ रहनेछ। हरदम जहाँ हुन्छ भ्रष्टाचार त्यहाँ हुन्छ प्रतिकार। ए भ्रष्टाचारी कस्तो लाग्दैछ, जेलको भारी, प्रचण्ड सरकारको सुशासनको बाटोबाट भ्रष्टाचारीहरू हटाउँछ लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्राइम समाचार अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल स्टक एक्सचेन्ज नेफ्से साताको कारोबारको पहिलो दिन आज आइतबार उछाल आएको छ। आज नेफ्से 63.24 अङ्कले बढेर 2227.16 बिन्दुमा बन्द भएको हो। नेपाल राष्ट्र बैंकले आज मौद्रिक नीति सार्वजनिक गर्ने भएपछि आजको कारोबारको सुरुवाती समयदेखि नै नेफ्से परिसूचक बढेको थियो। शेयर बजारसँग सम्बन्धित खास कुनै नयाँ व्यवस्था नभए पनि कारोबार भने 4 अर्ब नाघेको छ। नेफ्सेमा आज 4 अर्ब 37 करोड 51 लाख बराबरको कारोबार भएको छ। आज कारोबार भएका 179 कम्पनीको शेयर मूल्य बढेको छ भने 16 कम्पनीको शेयर मूल्य घटेको छ। आज 6 कम्पनीको शेयर मूल्यमा उच्च वृद्धि भएको छ, जसमा किसान लघु वित्तीय संस्था र चन्द्रगिरी हिल्स लिमिटेड रहेका छन्। यी कम्पनीको शेयर मूल्य आज 10%ले बढेको छ। लघु वित्तीय संस्थाहरूले ज्याजती गरेको भन्दै पीडितहरूले आइतबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। लघु वित्तीय संस्थाहरूले गरिब जनताहरूलाई पीडा दिँदा पनि राज्य मौन भएको भन्दै लघु वित्तीय संस्था विरुद्धको सङ्घर्ष समिति नेपालको अगुवाईमा काठमाडौँको माइतीघरदेखि भद्रकालीसम्म विरोध र्याली सहितको प्रदर्शन गरेका हुन्। उनीहरूले सामन्तीको रूपमा स्थापित लघु वित्तीय संस्थाहरू खारेज गर्नुपर्ने, सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरिब किसानहरूलाई निःशुल्क ऋण प्रदान गर्नुपर्ने लगायतका 5 बुँदे माग अघि सार्दै निरन्तर प्रदर्शन गर्दै आइरहेका छन्। आफूहरूको मागप्रति
राज्य गम्भीर नभएका कारण राजधानी केन्द्रित आन्दोलन गर्नु परेको उनीहरूको भनाइ छ। अब खेलकुद समाचार। श्रीलङ्कामा जारी एससीसी मेन्स इमर्जिङ एसिया कपको उपाधि जित्न पाकिस्तान एले भारत एलाई 353 रनको लक्ष्य दिएको छ। श्रीलङ्काको राजधानी कोलम्बोमा रहेको आर प्रेमदासा क्रिकेट स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको पाकिस्तान एले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 352 रन बनायो। पाकिस्तान एका लागि तैयद ताहिरले 108 रनको शतकीय इनिङ्स खेले। पाकिस्तान एले 121 रनमा पहिलो विकेट गुमाएको थियो। उसका दुवै ओपनरले अर्धशतकीय इनिङ्स खेलेका थिए। मुबासिर खानले 47 बलमा 2 चौका र 2 छक्काको सहयोगमा 35 रन बनाए। ओमेर युसुफ 35 बलमा 35 रन बनाउँदै आउट भए। भारत एका लागि रियान पराग र राजवर्धन हङ्करले समान 2-2 तथा हर्षित राणा, मानव सुतार र निशान्त सिधुले समान 1-1 विकेट लिए। यति बेला भारतले जवाफी ब्याटिङ गरिरहेको छ। प्रतियोगितामा सहभागी नेपाल भने समूह चरणबाटै बाहिरिएको थियो। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मौद्रिक नीतिमा गभर्नर अधिकारीको उदारता, लगानीकर्ता र व्यवसायी उत्साहित, मूल्यवृद्धि नियन्त्रण गर्ने लक्ष्य, घर जग्गालाई सहुलियत, ब्याज दरमा मौनता। प्रधानमन्त्रीको भ्रमण अघि एकपछि अर्को प्रभावशाली चिनिया नेताको आगमन। ओली र प्रचण्ड विदेश भएका बेला वाम एकताका लागि दबाव। एक चीन नीतिबारे चासो। नागढुङ्गा सिस्ने खोला सुरुङमार्ग स्थानीयका लागि घातक, पानीको मुहान सुक्नेदेखि बम विस्फोट गर्दा जमिनमा कम्पन, घर भत्किने सम्मका समस्याले विकराल रूप लिँदै। सुडानको डाफरमा झडपमा परि 16 जना सर्वसाधारणको मृत्यु। युद्धरत दुवै पक्षलाई वार्तामा आउन सरकारको आग्रह। सर्वसाधारणलाई निशाना नबनाउन चेतावनी। र एससीसी इमर्जिङ कपको उपाधि जित्न पाकिस्तानले भारतलाई दियो 353 रनको लक्ष्य। तैयब ताहिरको 108 रनको योगदान। जवाफी ब्याटिङमा भारत। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।